यदि सत्ताभन्दा बाहिर उहाँ बस्नुभयो, उहाँ कमजोर हुनुभयो भने उहाँलाई भोलि अन्तर्राष्ट्रिय रूपमा पनि मुद्दा चल्न सक्ने, सेन्सर हुन सक्ने अवस्था छ। सायद उहाँलाई माथिबाटै आदेश थियो होला कि जारी लिएर हामी नलिनु भन्ने आदेश थियो होला। यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न मिल्छ? अब सबै विषयहरू अन्तर्राष्ट्रियकरण हुँदैनन्। खड्ग प्रसाद ओलीको यो जुन कार्य छ, यसले त उहाँलाई जन्मकैद हुने, जन्मकैदको सजाय हुने, अर्थात् 25 वर्ष जेल सजाय हुने सम्भवको यो अपराध हो। र विभिन्न सुविधाको रूपमा यति होल्डिङबाट घुस लिनुभयो भन्ने कुरा देखिन्छ। यो विषयमा अख्तियारले उहाँमाथि छानबिन गर्नुपर्छ। एक महिना अगाडि एमसिसी पास गराउनुपर्छ भनेर बोल्ने व्यक्ति आज एमसिसी परिमार्जन गर्नुपर्छ भनेर कुन मुखले बोल्नुहुन्छ? उहाँको कुन राजनीतिक नैतिकता हो? उहाँ त जहिले पनि जे गर्दा सत्ता प्राप्त हुन्छ उहाँ त्यही गर्नुहुन्छ। यो मुलुकको राजनीतिको एउटा ठुलो समस्या हो प्रचण्ड। जाहारी लिएर कारवाही सुरु भए पनि उहाँलाई 4-5 किसिमको कानुन लाग्छ। जस्तो गोकुल बास्कोटालाई जसरी बचाउनु भयो नि, त्यसले प्रधानमन्त्रीको इमेजलाई एकदमै टार्निस गर्यो। वामदेवजीले गर्दाखेरि सत्ता बचाउने ठुलाहरूलाई त कानुनै लाग्दो रहेन रहेछ, पदमा बसेकोलाई कानुन नलाग्ने, कानुन लाग्दो रहेन रहेछ। विप्लवले त्यो काम गरे भए के हुन्थ्यो होला? नेपालको नक्सालाई के बनाएर काटेर के मेसेज दिन खोज्नुभएको उहाँले? त्यो मेसेज भनेको के हो भने, म मुलुकभन्दा पनि ठुलो छु, अब सबैले मलाई मान, सबैले मप्रति आस्था गर। प्रशासन निष्पक्ष देखिएन, निष्पक्ष देखिएन। तर प्रधानमन्त्री केक काटेको कुरो त गलत होइन नि, त्यो त भएको घटना हो। मुलुकलाई नै टुक्रा टुक्रा पार्ने, नक्सालाई टुक्रा टुक्रा पार्नु भनेको मुलुकलाई टुक्रा टुक्रा पारे सर हो। र हामी काठमाडौँका सरकारी वकिलको कार्यालयमा गयौँ र उहाँसँग कुरा गऱ्यौँ। उहाँले हाम्रो जारी दरखास्त चाहिँ लिनुभयो तर दर्ता गर्नुभएको छैन। प्रधानमन्त्री जस्तो व्यक्तित्वले मुलुकप्रति विश्वास सिर्जना गर्नुपर्छ, राष्ट्रिय एकता कायम गर्नुपर्छ। सर, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ। हवस्, धेरै धेरै धन्यवाद। पार्वती ओली विरुद्धको जाहेरी कहाँ पुग्यो? हामी आज टेकु प्रहरी परिसरमा बिहान 10 बजे जाहेरी दिनको लागि गएका थियौँ र त्यो जाहेरीको हाम्रो विषयवस्तु चाहिँ प्रधानमन्त्री खड्गप्रसाद ओलीले आफ्नो 69 जन्मदिवस मनाउँदाखेरि काठमाडौँबाट 13 ठाउँमा गएर आफ्नो जन्मघरमा गएर जुन जन्मदिवस मनाउनु भयो त्यहाँ नेपालको नक्सा भएको केक काटेर जसरी जन्मदिवस मनाउनु भयो त्यसले नेपालप्रति नै अनास्था फैलाउने, घृणा फैलाउने र नेपाललाई अनादर गर्ने काम गर्यो। र त्यो काम चाहिँ अहिलेको वर्तमान विभिन्न कानुनहरू विरुद्धको कसुर हो र उहाँमाथि फौजदारी मुद्दा चलाएर कारवाही गर्नुपर्छ भनेर हामीले जाहेर दरखास्त दिएर गएका थियौँ। तर त्यो जाहेरी दरखास्त दर्ता भएन। त्यस पछाडि हामी टेकु प्रहरी कार्यालयबाट अहिलेको कानुनअनुसार प्रहरीले जाहेरी दरखास्त दर्ता नगरेमा सरकारी वकिलकामा जानुपर्ने व्यवस्था छ र हामी काठमाडौँका सरकारी वकिलको कार्यालयमा गयौँ र उहाँसँग कुरा गऱ्यौँ। उहाँले हाम्रो जाहेरी दरखास्त चाहिँ लिनुभयो तर दर्ता गर्नुभएको छैन। उहाँले के भन्नुभयो भने, म महान्यायाधिवक्तासँग पनि सल्लाह गर्छु र यो जाहेरी दर्ता गर्न मिल्ने नमिल्ने के हो त्यसको जानकारी म छिट्टै दिन्छु भनेर भन्नुभएको छ। जस्तो यो केकमा नक्सा बनाएर काटेकै आधारमा जाहेरी दिनुपर्ने नै हो र? राम्रो प्रश्न गर्नुभयो। वास्तवमा केक मात्रै काट्नु आफैमा अपराध होइन। विभिन्न व्यक्तिहरूले केक काटेर आफ्नो विभिन्न किसिमले बर्थडे सेलिब्रेट गर्छन् तर नेपालको नक्सा केकमा राखेर नेपालको नक्सालाई काट्नु चाहिँ त्यसले के देखाउँछ भने नेपालप्रतिको, मुलुकप्रतिको, मातृभूमिप्रतिको अनास्था, अनादर देखाउँछ या त्यसको भौगोलिक अखण्डताप्रति नै अविश्वास सिर्जना गर्ने काम गर्छ। प्रधानमन्त्री जस्तो व्यक्तित्वले मुलुकप्रति विश्वास सिर्जना गर्नुपर्छ, राष्ट्रिय एकता कायम गर्नुपर्छ, राष्ट्रलाई निर्माण गर्ने काम गर्नुपर्छ। तर उहाँले मुलुकलाई नै टुक्रा टुक्रा पार्ने, नक्सालाई टुक्रा टुक्रा पार्नु भनेको मुलुकलाई टुक्रा टुक्रा पारे सर हो। किनकि नेपालको नक्सा भनेको प्रतीक हो, त्यो प्रतीकलाई नै उहाँले चुनौती दिने जुन काम गर्नुभयो त्यसले हाम्रो सिङ्गो आस्था र पहिचानमाथि नै एक किसिमको धावा बोल्ने काम भयो। त्यसैले हामीले जाहेरी दरखास्त लिएर गएका हौँ। जस्तो जाहेरी हजुर त्यहाँ लिएर जाँदाखेरि जस्तो जाहेरी लिएन भन्नुभयो हजुर, किन नलिएको होला जस्तो लाग्छ तपाईँहरूले? प्रधानमन्त्रीकै आडमा हो कि? उहाँले के भन्नुभयो भने, जुन एसपी साहबसँग हामीले कुरा गऱ्यौँ, उहाँले हाम्रो जाहेरी दरखास्त लिनु पनि भएन, पढ्नु पनि भएन, हामीले के लेखेका छौँ भन्ने कुरा हेर्नु पनि भएन, हेर्दै नहेरी यो प्रमाण पुग्दैन भनिदिनु भयो। यसले के देखाउँछ भने, सायद उहाँलाई माथिबाटै आदेश थियो होला कि जाहेरी लिएर हामी नलिनु भन्ने आदेश थियो होला।
या उहाँले आफ्नै स्वविवेकले त्यो कुरा भन्नुभएको हो भने त्यो गलत कुरा हो, किनकि एउटा नागरिकले प्रहरी कार्यालयमा जाहारी दरखास्त लिएर जान पाउनु उसको अधिकार हो। त्यो जाहारी दरखास्तमा गलत कुरा लेखिएको रहेछ भने, छानबिन गरेर गलत देख्यो भने कारवाही अगाडि बढ्दैन। तर प्रधानमन्त्रीले केक काटेको कुरो त गलत होइन नि, त्यो त भएको घटना हो। केक काट्नु, नेपालको नक्सालाई काट्नु ठिक हो कि बेठिक हो, यो अपराध हो कि होइन भन्ने विषयमा छलफल हुन सक्ला। त्यो विषयमा विभिन्न व्यक्तिहरूसँग सोधपुछ होला, छानबिन होला, त्यसरी पो अगाडि बढ्नुपर्छ। त जाहारी दरखास्त नै नलिने जुन काम भयो त्यसले चाहिँ मुलुकमा सत्तामा बस्ने व्यक्तिहरूले जे गरे पनि हुन्छ भनेर एउटा सत्ताको दुरुपयोगको एउटा चरम नमुना हो। प्रशासन निष्पक्ष देखिएन, देखिएन, निष्पक्ष देखिएन, ठिक भन्नुभयो यहाँले। यदि निष्पक्ष भएको भएदेखि त जाहारी दरखास्त लिन्थ्यो, कारवाही अगाडि बढाउँथ्यो, जाहारी दरखास्त दर्तासम्म नै गरिएन भनेपछि यसले त के देखाउँछ भने ठुलाहरूलाई त कानुनै लाग्दो रहेन रहेछ, पदमा बसेकोलाई कानुन नलाग्ने, कानुन लाग्दो रहेन रहेछ। कानुन चाहिँ सानातिना गरिब निमुखा बोल्न नसक्ने या सत्तामा नभएका व्यक्तिहरूलाई मात्रै कानुन लाग्छ। जस्तो जुन प्रधानमन्त्रीले जुन त्यो केक काट्नुभयो नेपालको नक्सा भएको, त्यही केक त्यसरी नक्सा भएको आम नागरिक अथवा नागरिकले काट्दाखेरि पनि के मुद्दा चल्थ्यो यसरी नै? यदि कुनै एउटा नागरिकले सार्वजनिक रूपमा त्यसरी नै उत्सव गरेर केक काटेको भए प्रहरीले तत्काल समातेर लान्थ्यो होला। यहीँबाट बायसनेस देखिन्छ। तिमीले मुलुकप्रति अनास्था एकछिन भनौँ न, विप्लवले त्यो काम गरे भए के हुन्थ्यो होला? या हामी जस्ता मान्छेले त्यो काम गरे भए के हुन्थ्यो? तुरुन्तै प्रहरीले समातेर लिएर जान्थ्यो। वा हामी त्यस्तो काम गर्नै सक्दैनौँ, किनकि मुलुकप्रति हाम्रो विश्वास छ, आस्था छ, मुलुकको कारणले आज हामी छौँ। यो मुलुक बन्नको लागि हाम्रा पुर्खाहरूले ठुलो बलिदान गरेका छन्, एउटा ठुलो वीरताका कारणले मुलुक बनेको छ। आफ्नो वीरता, आफ्नो गाथा, आफ्नो इतिहास, आफ्नो भूगोल प्रति नै अनास्था एउटा प्रधानमन्त्रीले सिर्जना गर्न सक्नुहुन्छ भने उहाँलाई कसरी हामीले हाम्रो प्रधानमन्त्री भनेर भन्ने, कसरी यो लोकतन्त्र हो भनेर भन्ने? किनकि लोकतन्त्र, संविधान, सरकार, पुलिस, मिडिया, यी सबै कुरा त मुलुक भएपछि मात्रै आउँछ। जब मुलुकमाथि नै अनास्था सिर्जना गरिन्छ, मुलुकलाई नै चुनौती दिने काम गरिन्छ भने त्यस पछाडि बाँकी केही पनि रहँदैन। अर्थात् सम्माननीय प्रधानमन्त्री ओलीले त आफूलाई मुलुकभन्दा पनि ठुलो देखाउने कोसिस गर्नुभयो। उहाँले दिएको मेसेज के, नेपालको नक्सालाई के बनाएर काटेर के मेसेज दिन खोज्नुभएको उहाँले? त्यो मेसेज भनेको के हो भने, म मुलुकभन्दा पनि ठुलो छु, अब सबैले मलाई मान, सबैले म प्रति आस्था गर, मभन्दा ठुलो कोही पनि छैन, मैले जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, म नै लुई XIV जस्तो मान्छु। लुई XIV एउटा त्यस्तो शासक थिए, आफूले बोलेपछि त्यही कानुन हुन्थ्यो। उहाँले आफूलाई त्यही रूपमा चित्रण गर्न खोज्नु भएको छ। जस्तो यो जाहेरी अब अब केही दिनपछि अथवा केही बस यो जाहेरी लियो भने उहाँलाई चाहिँ कस्तो खालको सजाय हुन्छ प्रधानमन्त्रीलाई? जाहेरी रूपमा कस्तो कसरी अघि बढ्छ यो प्रक्रिया? जाहेरी लिएर कारवाही सुरु भए पनि उहाँलाई 4-5 किसिमको कानुन लाग्छ। सबभन्दा पहिलो र सबभन्दा कम सजाय हुने कानुन भनेको सामाजिक व्यवहार सुधार ऐन छ। त्यो सामाजिक व्यवहार सुधार ऐनले बर्थडेको उत्सव मनाउँदाखेरि आफ्ना नाता गोता बाहेक 25-जनाभन्दा बेसी व्यक्तिलाई बोलाउन पाइँदैन। यदि 25-जनाभन्दा बेसी व्यक्तिलाई बोलाइयो भने 7 दिनसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने कसुर मानिन्छ, र यो पनि सरकारवादी मुद्दा नै हुन्छ। त्यसैले उहाँले त्यहाँ समारोहमा कतिलाई बोलाउनु भएको थियो? 600-भन्दा बेसी व्यक्तिलाई बोलाउनु भएको थियो। उहाँका सबै फोटो टाँसेर फोटो समातेर बस्ने व्यक्तिहरूको नै ठुलो लावालस गर्थ्यो। यसले के देखाउँछ भने उहाँले त्यो ऐनको उल्लङ्घन गर्नुभयो, नम्बर 1। नम्बर 2, नेपालको संविधानले नेपालको नक्सालाई निशाना छाप बनाएको छ। त्यो निशाना छापमा हाम्रो प्रतीक हुन्छ, हाम्रो आस्था हुन्छ, त्यसलाई कुनै पनि किसिमले अपमानित गर्न पाइँदैन। एकछिन मानौँ, तपाईँको कार्यक्रमको लोगोलाई मैले काटकुट पारेँ, जातचुत पारेँ, हिलो छपिदिएँ भने के भन्छ? अपमान हुन्छ, अपमान हुन्छ। त्यही भयो, नेपालको नक्साप्रति काटेर प्रधानमन्त्री ओलीले अपमान गर्नुभयो, र त्यो अपमान गरेको चाहिँ फौजदारी संहिताको दफा 151 अन्तर्गत 3 वर्षसम्म कैद 30,000 रुपियाँ जरिवाना हुने कार्य। अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न प्रधानमन्त्री राष्ट्रपतिहरूले पनि यो नक्सा बनाएर केक काटेको त नाजी छन्। मलाई थाहा छैन, मैले अनेस्टी भन्नुपर्छ, मलाई थाहा नभएका कुराहरू थुप्रै हुन सक्छन्। तर जुन झन्डा बनाएर काटेको पनि इक्जाम्पलहरू छन्, झन्डा काट्न पाइँदैन। अमेरिकामा झन्डा काट्यो भने त्यो त मुद्दा चल्छ, अरू देशमा पनि मुद्दा चल्छ,
त्यो त फौजदारी अपराध हुन्छ, झन्डालाई च्यात्न पाइँदैन, त्यसलाई नोक्सान पार्न पाइँदैन, भने मुलुकलाई नै नोक्सान गर्न पाइने, काट्न पाइने भन्ने कुरोमा मेरो विश्वास छैन। अब जुन अहिले फेसबुकमा आएका छन् मोदीले इन्डियाको नक्सा केकमा राखेर काटेको भोराको बाबाले, अब यो फोटोसप हो कि रियल हो मलाई थाहा छैन, यदि वास्तविक हो भने भोलि त्यो कुरा आउला, हामी त्यो विषयमा छलफल गरौँला। तर विदेशीहरूको कल्चर के छ भन्ने कुराले हामी हाम्रो कल्चर निर्धारण गर्दैन, विदेशीले जे गर्छन् त्यही हामीले नक्कल गर्नुपर्छ भन्ने छैन। त्यसैले हाम्रो मुलुकको जुन गरिमा गाथा आस्था छ त्यसलाई बचाउने काम गर्नुपर्छ। र अघि मैले जुन कानुनको कुरा गर्दै थिएँ, खड्ग प्रसाद ओलीको यो जुन कार्य छ यसले त उहाँलाई जन्मकैद हुने, जन्मकैदको सजाय हुने, अर्थात् 25 वर्ष जेल सजाय हुने सम्भवको यो अपराध हो। यस्तो एउटा गम्भीर विषयमा हामीले जाहेरी दरखास्त लिएर गइसके पछाडि त्यो विषयमा सरकारी निकाय गम्भीर भएर यसलाई लिने, छानबिन गर्ने काम गर्नुपर्थ्यो, गरिएन। जस्तो पार्वती ओलीले जन्म उत्सव मनाउन यहाँदेखि 8 सयमा जुन केक लिएर जानुभयो त्यसमा तपाईँहरूको विरोध मात्रै हो कि त्यसमा भ्रष्टाचार पनि देख्नुभएको छ? हामीले भ्रष्टाचार पनि देखेका छौँ, किनभने मीडियामा आएअनुसार 1.5 करोडदेखि 2 करोड रुपियाँ त्यहाँ खर्च भएको छ। त्यो खर्च प्रधानमन्त्री ओलीको व्यक्तिगत खर्च हो कि राज्य कोषको खर्च हो कि उहाँलाई कसैले दिएर गरिएको त्यो कुरा स्पष्ट रूपमा बाहिर आउनुपर्छ। पहिले त यति होल्डिङ स्पोन्सरसिपमा पनि भन्ने कुराहरू गरिराख्नु भएको छ, किन यति होल्डिङको डिरेक्टर नै त्यो केक लिएर जानुभएको र त्यो केक काट्ने समयमा छेउमा उहाँ नै उभिनु भएको छ, उहाँ नै बस्नु भएको छ। यसले के देखाउँछ भने प्रधानमन्त्रीले केकको रूपमा र विभिन्न सुविधाको रूपमा यति होल्डिङबाट घुस लिनुभयो भन्ने कुरा देखिन्छ। यो विषयमा अख्तियारले उहाँमाथि छानबिन गर्नुपर्छ, यो एउटा भ्रष्टाचारको नमुना हो। अब प्रधानमन्त्रीले भन्नुपर्छ कि यो उहाँले कति त्यहाँ खर्च भयो, त्यो कुन स्रोतबाट आयो भन्ने कुरा प्रधानमन्त्रीले नागरिकलाई भन्नुपर्छ। यदि उहाँले भन्नुहुन्न भने यो उहाँले आफै उहाँ भ्रष्टाचारी हो भन्ने कुरा देखिन्छ। जस्तो गोकुल बास्कोटालाई जसरी बचाउनु भयो नि त्यसले प्रधानमन्त्रीको इमेजलाई एकदमै टार्निस गर्यो, अर्थात् प्रधानमन्त्रीको जुन एउटा इमेज थियो त्यो इमेजलाई धुलोमा मिलाइदियो। उहाँले केसम्म भन्नुभयो भने गोकुल बास्कोटाले बोल्नुभएको कुरा उहाँको स्वर हो कि होइन प्रमाण पुर्याउनुपर्छ, प्रमाण चाहिन्छ, त्यो होइन, उहाँ त निर्दोष हुनुहुन्छ, एउटा प्रधानमन्त्रीले यस्तो बोल्ने नै होइन। यसबाट के देखिन्छ भने उहाँ आफ्नो हित या स्वार्थपूर्ति गर्ने व्यक्तिलाई बचाउनुहुन्छ, कानुनले पनि छेक्दैन, उहाँले आफूलाई जसले राम्रो गर्छ, जसले भ्रष्टाचार गरेर उहाँसँग सरसल्लाह गरेर अनुमति लिएर त्यो गर्छ त्यसलाई मात्रै, त्यसलाई चाहिँ बचाउने, अरूलाई चाहिँ ऊ गर्ने देखियो। उहाँको लागि मुलुकभन्दा कानुनभन्दा संविधानभन्दा ठुलो उहाँका आफ्ना वरिपरिका मान्छे आसेपासे ठुलो देखियो, तिनीहरूलाई कानुन पनि नलाग्ने। यसले के देखाउँछ, शक्तिको दम्भ, म मुलुकभन्दा पनि ठुलो हुँ, मभन्दा शक्तिशालीको पनि छैन, मैले जे गरे पनि हुन्छ भन्ने जुन अहम्ता, एउटा अराजकता, अराजक प्रवृत्ति प्रधानमन्त्रीमा देखियो, त्यो ज्यादै ठुलो र चिन्ता, गम्भीर चिन्ताको विषय हो। जस्तो अब म अलिकति धन्य अलिकति यो सामुदायिक विषय राजनीतिमा अलिकति जान चाहन्छु। जस्तै अहिले यो पछिल्लो समय यो जुन नेकपाभित्र एकदम विवादहरू देखिरहेको छ, हजुर, यो वामदेवलाई राष्ट्रसभामा लग्ने विषयदेखि लिएर त्यो विषयले प्रधानमन्त्री ओली र पुष्पकमल दाहालको अलिकति दूरी बढेको, दूरी देखिएको, चिसोपनाएको भन्ने कुराहरू प्रष्ट रूपमा सामाजिक सञ्जालमा पनि देखेको छ, र त्यो यथार्थ यो विषयलाई हजुरले कसरी लिइहाल्नु भएको छ? उहाँहरू बिचका विवाद, उहाँहरू बिचका चिसोपन, यो सत्तामा को जाने, कसले के पाउने भन्ने हो, यो दुई दिनमा मिल्छ, दुई दिनमा मिल्दैन। उहाँहरू मुलुकको लागि गरिरहनु भएको होइन। जस्तो वामदेवजीलाई माथिल्लो सभामा लिएर जाने, संविधान संशोधन गर्ने, प्रधानमन्त्री बनाउने भन्ने कुरा नै लोकतन्त्रका आधारभूत सिद्धान्त विपरीत छ। जस्तो यो कानुनी रूपमा पनि जोमा जुन जनताले उहाँहरूलाई 5 वर्षको लागि हराएर 5 वर्ष तिमी अब शासन गर होइन बाहिर बस भनेर वामदेवजीलाई भने त्यो भने, तर उहाँलाई नै फेरि राष्ट्रसभामा लग्नुपर्ने यत्रो जरुरी किन पऱ्यो यो नेकपा सरकारलाई ल्याएर? त्यो चाहिँ सत्ताको खेल हो, वामदेवजीले गर्दाखेरि सत्ता बचाउने, शक्ति सङ्घर्षका कुराहरू आफ्नो बचाउने, तर यहाँ दुई लाइन देख्यो क्या, वामदेवजीलाई लग्नको लागि प्रचण्डको धारे अघि देखेको छ भने वामदेवलाई तान्नको लागि चाहिँ यो ओली लाइन चाहिँ त्यो देखियो क्या। हो, उहाँहरूको के छ भने अहिले प्रचण्डजी नेपालको राजनीतिको एउटा गजबको पात्र हुनुहुन्छ, उहाँ सत्ताभन्दा बाहिर बस्न सक्नुहुन्न। किन सक्नुहुन्न भने यदि सत्ताभन्दा बाहिर उहाँ बस्नुभयो, उहाँ कमजोर हुनुभयो भने उहाँलाई भोलि अन्तर्राष्ट्रिय रूपमा पनि मुद्दा चल्न सक्ने, सेन्सर हुन सक्ने अवस्था छ। त्यसैले उहाँको एउटै मात्रै उद्देश्य के हो भने सत्ता प्राप्त गर्ने, त्यसको लागि उहाँ जे पनि गर्नुहुन्छ। त्यही कारणले मलाई लाग्छ अहिलेको यो शक्ति सङ्घर्ष हो,
यो शक्ति सङ्घर्षमा यदि प्रचण्डजी हावी हुनुभयो खड्गप्रसाद ओलीको सरकार गिर्ला, उहाँ हावी हुनु भएन फेरि ओलीसँग मिल्नु होला, तर मुलुकको समस्या यसले समाधान गर्दैन, यसले त समस्या मात्रै थप्ने काम गर्छ। भनेपछि उहाँको एकताहरू पनि विचार मत यो समृद्धिको लागि होइन रहेछ, विचारको पनि होइन रहेछ, खालि स्वार्थको एउटा एकता जस्तो देखियो होइन अहिले आएर। बिल्कुल स्वार्थ मात्रै, सत्ता स्वार्थ अरू केही पनि होइन रहेछ, होइन सत्ताको लुलुप्ता, सत्ता लिप्सा, त्योभन्दा अरू केही पनि होइन। जाँदा जाँदै अन्तिममा देश विदेशमा रहेको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म सम्पूर्ण नेपाली नागरिकहरू देशमा विदेशमा रहनुभएकालाई अन्यायको विरुद्धमा अब जुट्नुपर्छ। यो मुलुकलाई भ्रष्टाचारले व्यतिथिले समाप्त पारिसकेको छ, राष्ट्रियता ज्यादै कमजोर भएको छ, राजनीतिलाई व्यापारीकरण गरिएको छ, त्यसैले यो सिस्टम परिवर्तन नगरिकन अब यो मुलुकको विकास हुँदैन, समृद्धितर्फ मुलुक जाँदैन। त्यसैले यो मुलुकलाई बचाउनको लागि सम्पूर्ण राष्ट्रप्रेमी नागरिकहरू देश विदेश जहाँ भए पनि अब एकजुट हुनुपर्दछ र यो सिस्टमलाई परिवर्तन गर्नका लागि एकजुट भएर लाग्नुपर्छ। जस्तो यो सिस्टमको विकल्प के जनता भन्न खोज्नुभएको? यो सिस्टमको विकल्प भनेको लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। यो अहिलेको सिस्टम चाहिँ लोकतान्त्रिक नै भएन, यो लुटतन्त्र भयो, इभन चुनाव पनि पैसाका भरमा जित्ने भयो, यसरी सिस्टम चल्दैन। अहिलेको गणतन्त्रले भ्रष्टाचारको अन्त्य गर्न सकेन, त्यसरी अब गणतन्त्र हो कि राज संस्था सहितको लोकतन्त्र हो यो विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ। संघीयता चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ। धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ र भ्रष्टाचारको अन्त्यका लागि नागरिक सरकार र नागरिक आयोग बनाउनु पर्दछ र त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिको सम्पत्तिको छानबिन गर्नुपर्दछ। जस्तो संसदमा कतिपय सांसदहरूले चाहिँ के आवाज उठाइराख्नु भएछ भनेपछि यो प्रणाली अलिकति महँगो भयो, अलिकति धान्न सकेन, अब प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा लग्नुपर्छ, प्रणालीमा लग्नुपर्छ भने यो कुरा कतिको जायज छ? यो जायज छैन, यसले झन् बेसी शक्तिको दुरुपयोग हुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति यो मुलुकको आवश्यकता होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ, तर हेड अफ द स्टेट राज संस्थासहितको लोकतन्त्र चाहिन्छ। किनकि राजनीतिक दलभन्दा माथि उठेको, चुनावमा जान नपर्ने, चुनावका लागि पैसा खर्च गर्नु नपर्ने, भ्रष्टाचार गर्न नपर्ने, विदेशी शक्ति केन्द्रले हल्लाउन नसक्ने, राजनीतिक दलको स्वार्थपूर्ति गर्न नपर्ने, त्यस्तो किसिमको संस्था हेड अफ द स्टेट हुनुपर्छ। त्यो संस्था भनेको राज संस्था मात्रै हो, त्यसरी हामीले को व्यक्तिको कुरा गरेका छैनौँ। त्यस्तो संस्था चाहिन्छ, त्यो राज संस्था भयो भने मात्रै अब मुलुक बच्छ। त्यसरी अब गणतन्त्र चाहिन्छ कि राज संस्था सहितको लोकतन्त्र चाहिन्छ, अब जनमत सङ्ग्रह गर्नै पर्छ। त्यसरी सम्पूर्ण नागरिकहरूले यो इस्युलाई साथ दिनुपर्दछ। ठिक छ, जनमत सङ्ग्रह हुँदाखेरि गणतन्त्रले जितेछ मानौँला नि, तर कहिले पनि गणतन्त्र चाहिन्छ कि राज संस्था सहितको लोकतन्त्र चाहिन्छ भन्ने विषयमा त जनमत सङ्ग्रह नै भएन। तिनजना नेताहरू एउटा कोठामा बसेर गरेको कोठे निर्णय हो, कोठे निर्णयले मुलुकलाई बन्धक बनाउन पाउँदैन, त्यसैको परिणाम आज यो व्यथित थियो। त्यसले त्यो गलत निर्णय थियो भन्ने कुरा त प्रमाणित भइसक्यो, अब मुलुकलाई बन्धक बनाउन पाइँदैन र राइट डिरेक्सनमा लानको लागि जनमत सङ्ग्रहभन्दा अर्को विकल्प छैन। यो एमसिसीको विषयमा यो प्रधानमन्त्री ओली र अध्यक्षको बोली बाजेको जस्तो देखियो। यो भर्खरै प्रधानमन्त्री ओलीले के पुष्प कमल दाहाल अध्यक्षले के भन्नु भने एमसिसी यथास्थितिमा पास हुँदैन भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। यता यतापट्टि चाहिँ प्रधानमन्त्री ओलीले जसरी टेबल हुनसाथ पास हुन्छ भन्नुभएको छ। अलि दुईजनाको बोली बाज्यो नि होइन अध्यक्षको। तपाईँले यो डेढ महिना यता प्रचण्डले बोल्नुभएको अभिव्यक्ति हेर्नुभयो भने एमसिसी पास गराउनुपर्छ भनेर बोल्ने व्यक्ति उहाँ हो प्रखर रूपमा। अहिले आएर परिमार्जन नगरिकन पास हुनु हुँदैन भनेर किन भन्नुभएको छ भने, अब खड्गप्रसाद ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले एमसिसी पास गराउन सक्नु भएन भने पश्चिमाहरूको दबाब उहाँलाई पर्छ र संसदबाट त्यो असफल भइसकेपछि उहाँले नैतिक रूपमा राजीनामा दिनुपर्छ। पदकै कुरा आएछ हो, यो राजनीति हो, उहाँहरूको एउटा पदीय राजनीति हो, मुलुकप्रतिको माया होइन। किनभने एक महिना अगाडि एमसिसी पास गराउनुपर्छ भनेर बोल्ने व्यक्ति आज एमसिसी परिमार्जन गर्नुपर्छ भनेर कुन मुखले बोल्नुहुन्छ? उहाँको कुन राजनीतिक नैतिकता हो? उहाँ त जहिले पनि जे गर्दा सत्ता प्राप्त हुन्छ उहाँ त्यही गर्नुहुन्छ। यो मुलुकको राजनीतिको एउटा ठुलो समस्या हो प्रचण्ड। केपी ओलीलाई जस्तो प्रशासनले पक्राउ गर्ने आँट गर्ला त गरेन भने तपाईँहरू के भन्नुहुन्छ? हामी अदालतमा जान्छौँ, अदालतबाट हामी आदेश लिन्छौँ। जस्तो अहिले अहिलेका सभामुखकै इस्यु छ नि, अदालतमा छ नि, अदालतले पक्रिनु भनेर भने आज जस्तो यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न मिल्छ कि मिल्दैन? अब सबै विषयहरू अन्तर्राष्ट्रियकरण हुँदैनन्,
यो विषय अन्तर्राष्ट्रियकरण हुन्छ, तर एउटा नैतिक रूपमा, राजनीतिक रूपमा, एउटा छलफलको रूपमा अन्तर्राष्ट्रियकरण हुन्छ, कानुनी रूपमा अन्तर्राष्ट्रियकरण हुँदैन। हामी यो विषय अन्तर्राष्ट्रिय अदालतमा जाँदैन, तर राष्ट्रिय अदालतमा हामी उठाउँछौँ, हामी सर्वोच्च अदालतसम्म जान्छौँ, हामी नागरिक समक्ष जान्छौँ। नागरिकले यो विषयमा साथ दिनु पऱ्यो, नागरिकले साथ नदिकन केही पनि हुँदैन। यदि नागरिकलाई यो विषय केही पनि होइन भन्ने लाग्छ भने हामीले मात्रै बोलेर हुँदैन। जसरी गुटी विधेयकमा साथ दिएका छ त्यसरी नै दिनु पऱ्यो, एनसिसीको विषयमादेखि लिएर यो प्रधानमन्त्री ओलीको विषय सबै हो, सबैमा दिनु पऱ्यो, एकजुट हुनु पऱ्यो जनता, राइट, नागरिकहरू एकजुट हुनु पऱ्यो, त्यो मात्रै अबको निकास हो। धन्यवाद सुरेन्द्र सर, अमूल्य हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।